अनि सिक्किम राइडर्स क्लबका सदस्यहरूले गरे रक्तदान एसटीएनएमको ब्लड ब्याङ्कमा रगतको कमी देखेपछि आए अघि ग्यासे च्यारिटेबल ट्रस्टले एसटिएनएम अस्पताललाई एउटा कम्प्युटराइज हेमोडायलिसिस मशिन र एउटा एडिआर मसिन प्रदान गरेको छ ट्रस्टको एउटा टोलीले एसटिएनएम अस्पतालका मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर केबी गुरुङसित भेट गरेर यी दुई मसिन हस्तान्तरण गर्यो ड्रिकोङ ग्यालसे रेम्पोचेको अध्यक्षतामा एघार फरवरी दुई हजार छमा स्थापित यस चारिटेबल ट्रस्टले विभिन्न कार्य सञ्चालन गर्दै आएको छ ट्रस्टका मुख्य अधिकारी एसजी काल्युनले दिएको जानकारी अनुसार आरिथाङका नामना भोटियाले दान गरेको जमिनमा ट्रस्टले रानीपुल नजिकमा तीस कोठाको वृद्धाश्रम निर्माण गरेको छ यसबाहेक ट्रस्टले एउटा डायलिसिस युनिट स्थापना गर्ने सोच राखेको तर वर्तमान महामारीका कारण यो सम्भव नभएकोले अस्पताललाई नै कम्प्युटराइज हेमोडायलिसिस मशिन र एउटा एडीआर मशिन प्रदान गरिएको उनले बताए निकट भविष्यमा नाम्ची जिल्ला अस्पताललाई पनि एउटा इडीआर मशिन दान गर्ने ट्रस्टको योजना रहेको कार्ल्युनले जानकारी दिए जनसेवाको भावनाले ट्रस्टले गरेको कार्यप्रति अस्पतालका मेडिकल सुप्रिन्टेण्डेन्टले आभार व्यक्त गरे अस्पतालको डायलिसिस विभागका प्रमुख डाक्टर बीएन शर्माले इडीआर मेसिन र कम्प्युटराइज हेमोडायलिसिस मशिनले राज्यमा डायलिसिसको आवश्यकता परेका मानिसहरूलाई ठूलो सहयोग पुर्याउने बताए सिक्किममा कोरोना संक्रमणको डेल्टा भेरिएन्ट पुष्टि भएको घटनापछि छिमेकी राज्य पश्चिम बंगाल प्रवेश गर्ने दुई चेकपोस्टमा सम्बन्धित क्षेत्रको प्रशासनले कड़ा निगरानी सुरु गरेको छ आजदेखि कालेबुङ जिल्ला पुलिस र स्वास्थ्य विभागको समन्वयमा रम्फू र मल्ली सीमामा अस्थायी कार्यालय स्थापना गरी मानिसहरूको आवागमनमाथि निगरानी सुरु गरिएको छ सरकारी आदेशमा उल्लेख गरिएको दस्तावेज देखाउन नसक्ने मानिसहरूलाई सिक्किमबाट पश्चिम बंगाल प्रवेश गर्न दिएको छैन आज पश्चिम तर्फको सीमामा कड़ाईका साथ जाँच गरिएकाले आवश्यक प्रमाण देखाउन नसक्ने धेरै मानिसहरू सीमाबाटै फर्किनु परेको थाहा लागेको छ दार्जीलिङ जिल्ला प्रशासनले दुई दिन अघि एउटा आदेश जारी गरी कोरोनाका दुवै खोप लगाउने अडतालिस घण्टाभित्रको ऱ्यापिड एन्टिजेन नेगेटिभ रिपोर्ट राख्ने वा बहत्तर घण्टा अवधिको आरटीपिसिआर नेगेटिभ रिपोर्ट देखाउनेले मात्र सिक्किमबाट पश्चिम बंगाल प्रवेश गर्न पाउने नियम लागू गरेको छ एसकेएम पार्टीको विद्यार्थी मोर्चाद्वारा आयोजित पृथ्वी मातालाई एक दिन शीर्षकको कविता अनि निबन्ध प्रतियोगिताका विजेताहरूलाई आज शिक्षा मन्त्री कुङ्गा निमा लेप्चाको बाहुलीबाट पुरस्कृत गरियो पुरस्कृत हुने विद्यार्थीहरूमा प्रथम सबिन पाण्डे दोस्रो सृजन प्रधान र तेस्रो अनुपमा सुब्बा थिए टाशीलिङ सचिवालय स्थित मन्त्री लेप्चाको कार्यालयमा आयोजित एउटा छोटो कार्यक्रम बीच आज विजेताहरूलाई नगद राशि पुरस्कार प्रदान गरियो कार्यक्रममा संस्कृति मामिला एवं धरोहर विभागकी सल्लाहकार श्रीमती भीमकुमारी शर्मा मुख्यमंत्री का अतिरिक्त राजनीतिक सचिव वांगचुक लेपचा विद्यार्थी मोर्चा का अध्यक्ष सोनाम छोपेल शेर्पा र एसकेएम को पूर्वोत्तर का संयोजक तीर्थ शर्मा को विशेष उपस्थिति थी राइडर्स क्लब का स्थित न्यू एसटीएमएम अस्पताल में रक्तदान करे रक्तदान शिविरको आयोजना क्लबको क्यालेन्डर इभेन्ट भए पनि हालको कोरोना महामारीको प्रोटोकललाई ध्यानमा राखेर रा, सीमित सदस्यहरू एसटीएनएम अस्पतालको ब्लड ब्याङ्कमै गएर रक्तदान गरेको क्लबका अध्यक्ष अरुण गुरुङले बताए आज क्लबका सदस्यहरू लगायत अन्य केही सहयोगीहरू गरी करिब बीसजनाले रक्तदान, गरी। का ले रक्तदान गरे विगतका वर्षहरूमा क्लबले वृहत स्तरमा रक्तदान शिविर आयोजना गरेको अध्यक्ष गुरुङले जानकारी गराए कोरोना महामारीको कारण एसटीएनएम अस्पतालमा रगतको कमीलाई ध्यानमा राखेर रा, अस्पतालको ब्लड ब्याङ्कसितको सहकार्यमा आजको रक्तदान कार्यक्रम आयोजना गरिएको उनले बताए यसरी महामारीको प्रतिकूल परिस्थितिमा पनि रक्तदान कार्यक्रम आयोजना गरेर रा, सिक्किम राइडर्स क्लबले यस प्रकारको विकट स्थितिमा प्रत्येक नागरिकले कुनै न कुनै रूपमा परोपकारको काम गरेर रा, समाज राज्य र राष्ट्रलाई सहयोग पुर्याउनु पर्ने सन्देश दिन चाहेको अध्यक्ष गुरूङको भनाइरहेको छ ओलम्पिक पदक विजेताहरूको लागि प्रोत्साहन राशि वृद्धि गर्ने सिक्किम सरकारको निर्णयलाई सिक्किम ओलम्पिक संघले स्वागत जनाएको छ सरकारको उक्त घोषणाले खेलाड़ीहरूलाई मात्र नभएर सम्पूर्ण खेल संघ प्रशिक्षक अभिभावक र सम्पूर्ण खेल प्रेमीहरूलाई पनि प्रोत्साहन गर्ने संघले बताएको छ यस पहलका लागि मुख्यमन्त्री पीएस गोले र खेलकुद तथा युवा मामिला विभागका मन्त्री कुङ्गा निमा लेप्चाप्रति संघले आभार व्यक्त गरेको छ सरकारले खेलकुद क्षेत्रमा पूर्वाधार विकास खेलकुद गतिविधि जुनियर ओलम्पिक प्रतिभाको खोज लगायतका गतिविधिहरू सञ्चालन गरेर ओलम्पिक अभियानलाई टेवा दिने काम गरेको छ सरकारले खेलकुद कोटामा रोजगार आरक्षण दुई प्रतिशतदेखि बढाएर पाँच प्रतिशतसम्म बढ़ाएपछि खेलकुदलाई पेसाको रूपमा लिन युवावर्गलाई प्रेरित गर्ने सिक्किम ओलम्पिक संघका पदाधिकारीहरूको भनाइ छ सिक्किमले अहिलेसम्म केवल दुईजना ओलम्पियनहरू बक्सिङमा जसलाल प्रधान र तिरन्दाजीमा तरूणीप राई जन्माउन सकेको छ संघले समग्र विकास र सकारात्मक दृष्टिकोणका साथ राज्यका धावकहरू दुई हजार चौबीस दुई हजार अठाइस र दुई हजार बत्तीसको ओलम्पिक मञ्चमा पुग्ने आशा साँचेको छ संघले सिक्किमी छोरा तरूणद्प राई सहित सम्पूर्ण सहभागी खेलाड़ीहरूलाई टोकियो ओलम्पिकमा उत्कृष्ट प्रदर्शनका लागि शुभकामना व्यक्त गरेको छ कोभिड नाइन्टिन विरुद्ध सिक्किम सरकारले जारी राखेको लड़ाईलाई साथ दिँदै आइसिआईसीआई फाउन्डेसन अनि ब्याङ्कले सहयोगको हात बढ़ाएको छ आइसिआईसीआई फाउन्डेशनले एकचालिसवटा अक्सिजन कन्सन्ट्रेटर प्रदान गरी राज्य सरकारलाई सहयोग पुर्याएको छ आईसीआईसीआई ब्याङ्कका क्षेत्रीय प्रमुखले बुधबार राज्यका स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा अनि शहरी विकास मन्त्री अरुण उप्रेतीलाई अक्सिजन कन्सन्ट्रेटर प्रदान गरेका थिए यस अवसरमा ब्याङ्कका अन्य कर्मचारीहरू पनि उपस्थित थिए एकचालिसवटा अक्सिजन कन्सन्ट्रेटर राज्यका बीसवटा अस्पतालहरूलाई वितरण गरिने जनाइएको छ अवस्था आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौं तबसम्म लागिदिनुहोस् नमस्कार